धन्यवाद उद्घोषक कमरेड। विचार गोष्ठी का कमरेड सभापति, विचार गोष्ठी में मंत्री नेताहरू, विचार गोष्ठीलाई सार्थक बनाउन उपस्थित हुनुभएका आदरणीय सबै कमरेडहरू, मित्रहरू, सबभन्दा पहिला यहाँहरूलाई हार्दिक अभिवादन गर्छु। र नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले मार्क्सको द्विशतवार्षिकीको करिब करिब समापनको बेलामा त्यसको उपलक्ष्यमा जुन विचार गोष्ठी आयोजना गर्यो र हामीलाई पनि आमन्त्रित गरेर विचार व्यक्त गर्ने अवसर दियो, त्यसको लागि म नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विषय गम्भीर छ, कमरेड किरणले कार्यपत्रको रूपमा आफ्नो विचार प्रस्तुत गर्नुभएको छ। सार त नेपाल कम्युनिस्ट पार्टी केही विषयहरूमा आफ्नो अलि भिन्न मत राख्छ, तर सारमा अधिकांश विषयमा यो कार्यपत्रसँग हाम्रा विचार पनि मिल्दाजुल्दा छ। त्यस कारण यो कार्यपत्रको केही आफूले देखेको भिन्न कुराभन्दा बाहेक अरू विषयमा हामी यसको समर्थन पनि गर्छौँ। र जहाँसम्म यो मार्क्सवादको वैज्ञानिकताको प्रश्न छ, हामी यसबारे अहिले विश्वमा छलफल त छ, मान्छेहरू यसको विरुद्धमा, यसको वैज्ञानिकता र सच्चाइको विरुद्धमा पनि ठुलै जनमत छ। एकताका एउटा युगको अन्त्य हो भन्दै खुजियामाहरू जस्ताले चाहिँ नै व्याख्या विश्लेषण पनि गरे, मार्क्सवादको समाप्ति हो पनि भने, विश्वभर रुसी समाजवादको पतनपछि मार्क्सवादको औचित्यता सकियो पनि भने, आज पनि संसारभर तुलनात्मक रूपमा मार्क्सवादीहरू कमजोर भएका पनि छन्, खास गरी राज्य सञ्चालनको ठाउँमा, सरकार सञ्चालनको ठाउँमा मार्क्सवादीहरूको सरकार सत्ता आज कतिपय ठाउँमा स्थापित हो र फेरि गुमे पनि, त्यो पनि सच्चाइ। तर यसको मतलब मार्क्सले जो यहाँ कमरेड किरणले पनि यहाँ अधिकांश विषय प्रस्तुत गर्नुभएको छ, विश्वको यो जीवन र जगतको जुन विश्लेषण मार्क्सले गर्नुभएको छ त्यसको वैज्ञानिकता र त्यसको सान्दर्भिकता केही उथल पुथल हुँदैमा सकियो वा समाप्त भयो भन्ने कुरा बुझ्न सकिँदैन। आज पनि संसार, मलाई त लाग्छ विश्व अहिले पनि दुईटा कित्तामै छ। दुईटा कित्ता भन्नाले केन्द्रीय विचारको कित्तामा मार्क्सवाद नै छ, या त मार्क्सवादको पक्षमा विश्वको जनमत छ, या त मार्क्सवादकै विरोध गर्ने पक्ष छ। मार्क्सवादलाई धुरीमा नराखिकन अहिलेको विश्वको अन्तर्विरोध चलाएको छैन, त्यस कारण मार्क्सवादको सार्थकता र सान्दर्भिकता अहिले झनै बढेर गएको छ। हामीले केही समय अगाडि सायद यो आठतिर होला सुन्थ्यौँ, जब संसार पुँजीवादीहरू
विशेष गरी अमेरिकामा आर्थिक सङ्कट आयो, त्यो आर्थिक सङ्कटको मोचनको निमित्त पनि पुँजीवादीहरूले अमेरिकामै सबभन्दा धेरै पुस्तक कुनै बिक्री भयो भने पुँजी त्यो बेला सबभन्दा धेरै बिक्री भयो, किनभने उनीहरूले मार्क्सको पुँजी खोजेर पढेर उसले पुँजीवाद कुन बेलामा धरायसी हुनसक्छ भनेर गरेको विश्लेषणलाई सिकेर त्यसबाट बच्नलाई पनि पुँजी किनेर पढ्नु। त्यस भएको हुनाले मार्क्सवादले समाज विकासको जुन दृष्टिकोण अगाडि सारेको छ त्यो अहिले पनि उत्तिकै सान्दर्भिकता छ, सान्दर्भिक छ, र त्यसको वैज्ञानिकताका बारेमा प्रश्न उठाउन पर्ने ठाउँ छैन, हाम्रो पार्टी त्यसमा प्रश्न छ। अब जहाँसम्म मार्क्सवादको उदय भएको बेला हो, त्यो मार्क्सवादको उदय यहाँ कामले पनि लेख्नु भएको छ, युरोपमा खास गरी विश्वमा स्वच्छन्द पुँजीवादको विकास, जसलाई स्वतन्त्र पनि भन्छन्, स्वच्छन्द पुँजीवादको विकास भएको युगको विश्लेषणमा आधारित थियो मार्क्सवाद। मार्क्सवादले त्यो युगको विश्लेषण गरेका थिए। त्यसपछि यो करिब 200 वर्षमा 170 वर्ष त घोषणा पत्र जारी गरेको पनि भइसक्यो। यस बिचमा हामीले भन्नुभयो थुप्रै विज्ञान र प्रविधिको क्षेत्रमा मार्क्सले कल्पना गरेको भन्दा धेरै विकास भयो, त्यसमा शङ्का छ। त्यो बेलाको पुँजीवाद स्वच्छन्द पुँजीवादको जुन अवस्था थियो त्यसको तुलनामा पुँजीवादको स्वरूपमा पनि थुप्रै परिवर्तन भयो। मार्क्सवादको उदय नै पुँजीवादले जब आफ्नो स्वतन्त्र रूप गुमायो, मार्क्स पुँजीवादले जब सामन्तवादसँग सम्झौता गर्यो, त्यसपछि पुँजीवादले मान्छेले मान्छेमाथि गर्ने शोषणको अन्त्य गर्न नसक्ने अवस्था सिर्जना भएपछि मार्क्सले त्यो समाजको विश्लेषण गर्नुभयो। त्यसो भएको हुनाले आज पनि विश्वमा अति पुँजीवादको चरम विकास भयो तर शोषणको रूपमा परिवर्तन भयो, स्तरमा परिवर्तन भयो तर शोषणको रूप जहाँ संसारभर कायम छ। हामीले केही वर्ष अगाडि 2-4 वर्ष अगाडितिरको कुरा हो, के अरे हामीले सुन्थ्यौँ, आन्दोलन पनि भयो, अमेरिका विश्वको पुँजीवादको सबभन्दा पुँजीवादी राष्ट्र, उन्नत राष्ट्र, त्यहाँ वी 99 भन्ने मुभमेन्ट छ, हामीले सुनेका छौँ। यसको माने अहिले पनि अमेरिकामा पुँजी 1%को हातमा सङ्केन्द्रित छ र 99% त्यही पुँजीवादीहरूद्वारा शासित र शोषित छ। जबसम्म यो शासित र शोषित रहने अवस्था, अनि जबसम्म पुँजीमा अनि श्रमिकको श्रमको स्वामित्व पुँजीमा चाहिँ नि कायम हुँदैन, त्यो बेलासम्म मार्क्सवादले परिकल्पना गरेको क्रान्तिको सान्दर्भिक त सकिँदै सकिन्छ, चाहे त्यो विज्ञानले जेसुकै विकास गरोस्। विज्ञानले जतिसुकै विकास गरे, बेसरी विकास गरेका छ, जन्मियो अहिले के त्यो फेसबुक हो कि क्या के चलाउने चाहिँ विश्वको सबभन्दा धनी भन्छ नि, के त्यसको नाम के, अब सबभन्दा धनी हो, होइन सबभन्दा धनी उसले एउटा प्रविधि विकास गरेर सबभन्दा धेरै लुट धनी भयो भने सबभन्दा धेरै लुट्न सक्या नि, र सबभन्दा धेरै पुँजीवादको दुष्चरित्रै भने के हो भने उसले सबभन्दा बढ्ता पुँजीको सङ्केन्द्रित गर्छ, उसको चरित्र हो, कामले नै यहाँ उल्लेख गर्नु। त्यस कारण त्यही पुँजीको सङ्केन्द्रित कारणले नै पुँजीवादको अन्त्य गर्छ, र शोषणको मुख्य आधार पनि त्यही हो, त्यसका रूपहरू स्वरूपहरू आवश्यकता अनुसार बदलिनु भिन्दै कुरा हो।
गाउँले भन्नुभयो आउति गाउँले ठिकै हामी झोला बोकेर गाउँमा हिँड्थ्यौँ अहिले गाडी चढेर हिँड्छौँ फरक त आयो तर यसको मतलब आज मानव जाति रूप र स्वरूपमा केही भिन्न शोषणका भिन्न रूपहरू देखिए तापनि मानव जातिमाथिको शोषण यथावत छ श्रम र श्रमिक माथिहरूको शोषण यथावत छ जबसम्म त्यो शोषण कायम रहिरहन्छ तबसम्म वर्ग सङ्घर्ष अनिवार्य छ र त्यो मार्क्सवादले परिकल्पना गरेको सङ्घर्षको सिद्धान्त नै वर्ग सङ्घर्षको सिद्धान्त हो र वर्गहरू रहँदासम्म वर्ग सङ्घर्ष अनिवार्य छ र त्यो वर्ग सङ्घर्षको मेटाई विज्ञान र प्रविधिको मेटाईले चाहिँ वर्गहरूको बिचको मेटाई मेटिँदैन वर्गहरूको मेटाई मेटिन श्रमिक वर्गले श्रमप्रतिको आफ्नो चाहिँ स्वामित्व जबसम्म प्राप्त गर्न सक्दैन तबसम्म त्यसै शोषणको कारण पनि त्यही त्यसो भएको हुनाले मार्क्सवादको वैज्ञानिकता अरू बढेर गएको छ सान्दर्भिकता अरू बढेर गएको छ त्यति हो 65 वर्षमा उहाँले भन्नुभए जस्तै केही वर्षमा क्रान्तिहरू सम्पन्न भएका छैन पुँजीवादीहरूले केही नयाँ चलाखीहरू गरेका छन् र केही केही जोगिने बाटोहरू खोजेका छन् र त्यो जोगिने बाटोको पनि उनको पनि एउटा सीमासम्म जोगिने हो सीमा सकिएपछि उनीहरूसँग पनि त्यो बाटो हुँदैन त्यस कारण विश्व समाजवादी बाटोमा जाने वैज्ञानिक समाजवादको स्थापना हुँदै साम्यवादी बाटोमा जाने जो परिकल्पना छ त्यसको सच्चाइमा हाम्रो पार्टीलाई कहीँ कतै भ्रम छैन अब जहाँसम्म नि यहाँ अब समय धेरै नभएको हुनाले म त्यहाँतिर कामले धेरै उठाइसक्नु भएको हुनाले यतातिरको पोथा नफल हो दुई चारवटा कुराहरूमा चाहिँ हामी गम्भीर हुनैपर्छ भन्ने लाग्छ विशेष गरी यो क्रान्तिको कार्यभारका सम्बन्धमा जो निचोड कामले राख्नु भएको छ त्यसमा हामीले मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद माओवादको जे कुरा आछ हाम्रो पार्टीले मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद र माओ सेतु विचारधारा मानेको छ यसबारेमा बहस गर्ने जो बाटो खोल्नुभयो यसको लागि चाहिँ म कामहरूलाई धेरै धन्यवाद दिन चाहन्छु यो खाँचो छ माओवाद के हो के कुरालाई माओवाद भन्ने यसबारेमा गहिरो छलफल गर्न खाँचो छ जस्तो यो माओवादको शब्दावलीको प्रयोग मेरो स्मरणमा भएसम्म चिनमा लिन प्यावले सुरु गरे के भनेर सुरु गरे त भन्दा मार्क्सवाद स्वच्छन्द पुँजीवादी युगको विश्लेषण गर्ने सिद्धान्त हो लेनिनवाद साम्राज्यवाद र सर्वहारा क्रान्तिको युगको सिद्धान्त हो र माओवाद सर्वहारा क्रान्तिको यानि समाजवादको विश्वव्यापी विजयको युगको सिद्धान्त हो र साम्राज्यवादको पराजय र सर्वहारा क्रान्तिको विजयको युगको सिद्धान्त हो त्यस कारण यो माओ सेतु विचारधारा माओवाद पनि भनेर प्रारम्भ गरे त्यति त्यो दस्तावेजहरू खोज्दाखेरिमा अहिले मैले भेटाएको छैन त त्यसपछि माओ सेतु विचार रुसको पतनपछि कम्युनिस्ट आन्दोलनले जो धक्का खाइरहेको थियो फेरि माओ सेतुङको विचारको जगमा विश्वभर फेरि कम्युनिस्ट आन्दोलन विकसित हुँदै गइरहेको बेलामा 84 रिम बन्यो रिमले 93 माओवादको शब्दावलीको प्रयोग गर्यो त्यसपछि नेपालबाटै पनि प्रतिनिधित्व गरेको तत्कालीन पार्टी मोर्चा माओवाद शब्दावलीको विरोध गरेर रिमबाट बाहिरिएको यहाँ प्रश्न छ अब यसले विश्वभर माओवाद मान्ने र माओ सेतु विचारधारा मान्नेहरूको बिचमा जो विभाजन पोर्यो जसले गर्दा विश्वभरको क्रान्तिकारी आन्दोलनहरू सङ्घर्षहरू अलिक कमजोर भयो माओ सेतु अहि कामले भन्नुभयो मलाई मैले पहिले पनि एकपटक लेखाएको थिएँ जमानामा
1949 नयाँ जनवादी क्रान्ति भने नयाँ खालको पुँजीवादी जनवादी क्रान्ति नै हो। त्यो किनभने पुँजीवादको राष्ट्रिय पुँजीवादको विकास नभएसम्म समाजवादमा सङ्क्रमण गर्न सकिँदैन। समाजवादमा सङ्क्रमण गर्नको लागि पृष्ठभूमि तयार गर्ने क्रान्तिको नाम हो नयाँ जनवादी क्रान्ति। माओ सेतुङले पनि त्यही भन्नुभएको छ। नेपालमा कमल पुष्पलालले त्यसलाई व्याख्या गरेर 25 सालमा लेख्नुभएको छ। अनि यो 6-7 वर्षमा 1949 क्रान्ति सम्पन्न हुने, नयाँ जनवादी क्रान्ति सम्पन्न हुने, 56 गएर चाहिँ समाजवादको के ग्रेट छलाङ कसरी सम्भव? मैले पहिले लेखेको थिएँ कसरी सम्भव हो। यहाँ त त्यो बेला पुँजीवादी अर्ध औपनिवेशिक र अर्ध सामन्ती थिएन चिन भन्नु पऱ्यो। होइन भने 7 वर्षमा कत्रो ठुलो राष्ट्रिय पुँजीवादको विकास भएर छलाङ हानेर समाजवादमा पुग्न सक्थ्यो। माओ सेतुङले भनेको कुरामा पनि कन्ट्राडिक्ट भयो भन्ने मलाई आफूलाई चाहिँ त्यो बेला पनि लाग्थ्यो। किनभने त्यसको पुँजीवादको कम्युनिस्टहरूको सर्वहारा वर्गको नेतृत्वमा राष्ट्रिय पुँजीवादको विकासको एउटा चरम ठाउँमा नपुगेसम्म समाजवादमा सङ्क्रमण हुन सक्दैन। जस्तो यसपटक अब चिनमा प्रतिक्रान्ति भयो भएन यसबारे छलफलका विषय छन्, केही विमति पनि छन्, केही सहमति पनि होला। अहिले चिनको कम्युनिस्ट पार्टीले 19 कङ्ग्रेसमा सी जिनपिङले पेस गरेको प्रतिवेदनमा के भने त भन्दा, हामीले 30 वर्षमा 70 करोड मान्छेहरूलाई जनतालाई निरपेक्ष गरिबीको रेखाबाट मुक्त गऱ्यौँ, अझै चिनमा 4 करोड मान्छेहरू चाहिँ निरपेक्ष गरिबीको रेखा मुनितिर छन्, हामी 20 तिनीहरूलाई मुक्त गरेर एउटा साँचो अर्थमा राष्ट्रिय पुँजीवाद विक्रान्तिको कार्यभार पुरा गर्छौँ, र 30 मध्यम स्तरको समाजवाद के भनेको छ शब्द, र क्रान्ति सम्पन्न भएको 49 समृद्ध समाजवाद निर्माण गर्छौँ। अब चिनिया समाज, चिनिया कम्युनिस्ट पार्टी र चिनिया क्रान्ति समाजवाद कि पुँजीवाद, अब त्यहाँको सङ्घर्ष चाहिँ अब अर्को रूपमा उठ्न पर्ने ठाउँमा पुगे जस्तो देखिन्छ। त्यसो भएको हुनाले अब माओ सेतुङले भन्नुभयो, हामी पनि हो भन्यौँ। अब त्यसले वस्तुगत आधार तयार गरेका थिएन, त्यसपछि समाजमा अर्को अवस्था सिर्जना भयो जसले गर्दा चिनिया क्रान्ति, चिनीको बाटो अझै ठिक ठाउँमा जान सकेन। अब त्यस्तै दीर्घकालीन जनयुद्धको बाटो, गाउँले सहर हेर्ने बाटो आजको सन्दर्भमा परिवर्तित छन्। कैयौँ कुराहरू जस्तो तेस्रो विश्वकै सिद्धान्तका बारेमा पनि छलफल हुनुपर्ने छ। कतिपय व्यवहारबारे, अन्तर्विरोधका बारे, आदिमा सेतुङले दर्शनका बारेमा जे जति व्याख्या गर्नुभएको छ त्यो शाश्वत छ। त्यसैले यसरी छुट्याएर हेर्नुपर्ने अवस्था छ। र माओ सेतुङले पनि कयौँ विचारहरू आफैले के सम्प्रेषण गर्नुभएको छ भने, यो विचार चाहिँ चिनिया क्रान्तिको चिनिया समाजमा लागु भएको विषय हो र सबै सोसाइटीमा विश्वभरि लागु हुन्छ भन्ने छैन। त्यस कारणले माओवाद शब्दावलीको प्रयोगका बारेमा छलफल हुनु जरुरी छ। हामीलाई चाहिँ अब कुनै आग्रह पूर्वाग्रह होइन, हामीलाई चाहिँ यो बाटो माओ विचारधाराकै बाटोमा विश्वभरका क्रान्तिकारीहरूलाई गोलबद्ध गर्न सकिन्छ भन्ने अहिले पनि लाग्छ। अब जहाँसम्म काउन्ट उभिसके जस्तो लाग्यो, अब म फोटोमा एक उसमै सिद्ध्याउँछु। जहाँसम्म अहिलेको क्रान्तिको अवस्था हो, नेपालको कम्युनिस्ट आन्दोलन अरू देश दुनियाँको आन्दोलनभन्दा भिन्न चरित्रले अगाडि बढिरहेछ। चाहना र उद्देश्यले मात्रै पुरा भएन, यो मात्रात्मक परिवर्तनकै बाटोबाट अगाडि बढिरहेछ। अब यसको अलिकति गम्भीरतापूर्वक व्याख्या गर्नु, र हामीले गणतन्त्र सम्बन्धमा आइपुगिसकेपछि अबको बाटो, अबको बाटो भनेको पनि अहिले पनि नेपाली समाज समय नभएको हुनाले हाम्रो पार्टीले पनि समतया कामराडहरूको पार्टीले पनि नयाँ जनवादी क्रान्ति किन भन्ने चाहिँ विषय नै सार्वजनिक गरेकै छ कि यसको अहिले पनि नयाँ जनवादी क्रान्तिकै बाटो हो।
राष्ट्रिय पुँजीवादको केही प्रविधिको विकास भयो, त्यस कारणले पुँजीवाद विकास भयो भन्ने कुरासँग हामी अहिले सहमत हुन सक्दैनौँ। अहिले पनि झन्डै 80% मान्छे बहुआयामिक गरिबीको रेखा मुनतिर छन्। 23% भन्दा यही सरकारी आँकडाले नि भन्छ, 23% भन्दा बढ्ता मान्छेहरू गरिबीको रेखामुनि छन् र 57% लगभग मान्छेहरू अरू बहुआयामिक 56% मान्छेहरू अरू गरिबीको रेखामुनि छन्। 80% लगभग गरिबीको रेखामुनितिर भएका जनता भएको पिछडिएको परम्परागत निर्वाहमुखी कृषि प्रणाली भएको मुलुकमा औद्योगिक क्रान्ति भइसक्यो, त्यसकारण अब समाजवाद जान सकिन्छ भन्ने कुरा चाहिँ सहमत हुन सकिने विषय छैन। त्यस कारण यसबारे गम्भीर बहस हुनु जरुरी छ र नयाँ जनवादी क्रान्तिको बाटो चाहिँ कारण पुष्पलालले तय गरेको बाटोमा हामीले सोच्नुपर्छ कि अहिले पनि संयुक्त जनसङ्घर्षकै बाटो, त्यो संयुक्त जनसङ्घर्ष अलिकति व्याख्या गर्ने समय चाहिन्थ्यो, आज पुगेन, अर्को दिन गरौँला। त्यो भनेको उत्पीडित वर्ग र उत्पीडित समुदायकै संयुक्त सङ्घर्ष हो। अबको चरित्र परिभाषा बदल्नुपर्छ र त्यसले नयाँ जनवादी क्रान्तिको कार्यभार पुरा गर्दै वैज्ञानिक समाजवादको बाटो निर्माण गर्ने क्रान्ति अहिलेको बाटो सही हो भन्ने लाग्छ। यी विषयहरूमा अरू गम्भीर छलफल गरौँ। जहाँसम्म किरण गमनले पार्टी एकताको जो आह्वान गर्नुभयो, हामी यो भनाइलाई स्वागत गर्छौँ, सम्मान गर्छौँ र हामी छलफल पनि चलाइरहेछौँ र सबै क्रान्तिकारीहरू जो नयाँ जनवादी क्रान्तिको पक्षधर हुनुहुन्छ अथवा यो कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धाराको प्रतिनिधित्व गर्नुहुन्छ, त्यसमा कुनै अलमल भए पनि चाहिँ बसेर छलफल गरौँ र अब बृहत्तर क्रान्तिकारी शक्तिहरूको एउटा ध्रुव निर्माण चाहिँ अनिवार्य छ। नभएदेखि प्रतिक्रियावादी शक्तिहरू र संशोधनवादीहरू विसर्जनवादीहरूले नेपालको क्रान्तिकारी आन्दोलनलाई समाप्त गर्न सक्छन्। यसको लागि हाम्रो पार्टी चाहिँ गम्भीरतापूर्वक बहस छलफल गर्न र यो एकता प्रक्रियालाई सार्थक निचोडमा पुर्याउने काममा आफ्नो योगदान दिन तयार छ। यति भन्ने म बिदा हुन्छु, धन्यवाद। धन्यवाद।